चितवनमा एमालेले भन्यो मतदाता प्रभावित पार्न राज्य शक्तिको दुरुपयोग भयो। जनकपुर धाममा गठबन्धनका नेताले दिए नागरिकताको आश्वासन। 14 दिनपछि उठाउन थालियो काठमाडौँको फोहोर। काठमाडौँ महानगरपालिकाको मेयरमा नेकपा एमालेका उम्मेद्वार केशव स्थापित गर्दैलो भन्दा गुठियार भेटघाटमा जोड। दोस्रो एक दिवसीयमा जिम्बाब्वेमाथि नेपाल 9 विकेटले विजयी। गठबन्धनको नाममा महिलामाथि अन्याय भन्दै नेकपा एमालेको उपाध्यक्ष सुभाष चन्द्र नेम्बाङले भने। जनकपुर धाममा नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले भने बागीलाई भोट दिए बर्बाद हुन्छ। सत्ता गठबन्धन चुनावमा धाँधली गर्न आयो भन्दै नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले भने गठबन्धनको खिलाफमा जाने सही हुन्न भन्दै प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। उम्मेद्वारले अन्य दलको चुनाव चिन्ह र झण्डा प्रयोग नगर्नु भन्दै निर्वाचन आयोगले भन्यो। गठबन्धन आम निर्वाचनसम्म रहन्छ भन्दै प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। गृहमन्त्री बालकृष्ण खाँडको आग्रह बुटवलमा प्रदेश राजधानी सार्नेलाई भोट नदिनु। पछिल्लो 24 घण्टामा नेपालमा थप 14 जनामा कोरोना संक्रमण पुष्टि। 205 जना सक्रिय संक्रमित। बाँडीचुडी खान गठबन्धन बनाएका छन् भन्दै नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भने संविधान विघटन गर्ने एमालेलाई स्थानीय चुनावमै रोक्नुपर्छ भन्दै रामचन्द्र पौडेलको भनाई। चुनाव प्रचारमा गएको भन्दै म्यादी प्रहरीले कुटे श्रीमती एउटै विषयमा पटक पटक रिट निवेदन सर्वोच्चले दर्ता गराएको गरी यसबारे पूरै जानकारी। निर्वाचन भयरहित बनाउन सञ्चार क्षेत्रको भूमिका महत्त्वपूर्ण हुन्छ भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले भनिन्। झुटो सपना देखाएर नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीले जनतालाई झुक्काए भन्दै नेकपा एकीकृत समाजवादीकी सचिव एवं शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले भनिन्। भरतपुर भाषणले सन्दीप छेत्री विवादमा भन्छन् म भोट माग्न गएको होइन। भरतपुर महानगरपालिकाका गठबन्धन विरुद्धका बागी उम्मेद्वार तथा कांग्रेसका पुराना नेता जगन्नाथको जवाफ मेरै उम्मेदवारीले देश दुर्घटनामा पर्दैन। माओवादी र कांग्रेस बीच झडप हुँदा 10 जना घाइते। सरकारी जहाज चढेर भोट माग्न प्रधानमन्त्रीलाई भ्याइ नभई। नेपाली कंग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा भन्छन् भरतपुरमा गठबन्धनका विरोधीले हावा खाइसके सबैतिर हाम्रै माहौल छ। निरङ्कुश तानाशाही प्रवृत्ति परास्त गर्ने संकल्प गरेका छौं भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने नेपालमा अब कहिले पनि नाकाबन्दी हुँदैन भन्दै नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीले भने प्रचण्ड र आरजुलाई रेखा थापाको जवाफ तपाईको धम्कीसँग जनता डराउनेवाला छैनन्। आरजुलाई नेकपा एमालेका अध्यक्ष केपी ओलीको जवाफ एमालेले 5 जनालाई मलेसियामा पठाउने होइन 5 लाखलाई रोजगारी दिन्छ। गठबन्धन विरुद्ध बोल्ने नेता कार्यकर्ताहरूलाई कारबाही गर्ने प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको चेतावनी। संयुक्त सभापतिको भरतपुर प्रचण्ड थोरै आश्वस्त जगन्नाथ आक्रामक। प्रधानमन्त्री शेरबहादुर देउवाको आक्रोश एमाले भङ्ग गरेको संसद अदालतबाट फर्कायौं उसैले चल्न दिएन। संविधानको रक्षा गर्दै समृद्ध महानगर निर्माण गर्छु भन्दै गठबन्धनका तर्फबाट काठमाडौँ महानगरपालिकाको प्रमुखको उम्मेद्वार सृजना सिंहले भनिन्। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीले स्वदेशमै रोजगारी सृजना गर्ने बताएका छन्। एमालेले विराटनगर महानगरपालिकामा शनिबार आयोजना गरेको चुनावी भेलालाई सम्बोधन गर्दै केपी ओलीले एमालेले 5 जनालाई मलेसिया पठाउने होइन 5 लाखलाई रोजगारी दिने बताएका हुन्। कांग्रेस नेत्री आरजु राणा देउवाले कांग्रेसलाई भोट हाल्नेलाई फ्री भिसामा मलेसिया पठाउने भनेर दिएको अभिव्यक्तिप्रति टिप्पणी गर्दै ओलीले एमालेले रोजगारीको अवसर मुलुकमै सृजना गर्ने बताएका छन्। हामी 4-5 जनालाई मलेसिया पठाउँदैनौं, लाखौंलाई मुलुकमै रोजगारीको अवसर सृजना गर्न चाहन्छौं। केपी ओलीले भनेका छन् एमालेले सरकारको नेतृत्व गर्यो भने युवाहरूले बाहिर जानु पर्दैन। मुलुकमा युवाहरूलाई विदेश पठाउने कारखाना होइन। एमालेले 5 जनालाई मलेसिया पठाउने आश्वासन नदिने र 5 लाखलाई मुलुकमै रोजगारी दिने उनको भनाइरहेको छ। शेरबहादुर देउवाले कंग्रेसलाई कमजोर बनाएको ओलीको आरोप रहेको छ भने उहाँ देउवा सडेको ढोँडको लौरो टेकेर हिँड्नु भएको छ। त्यस्ताले के चढ्छन् सगरमाथा, मुलुकलाई विकास गरेर सगरमाथा जत्तिकै उचाइमा पुर्याउनु छ भन्दै उनले भनेका छन्। गठबन्धनको त के कुरा गर्नु, एमालेसँग डराएर एक्लै चुनाव लड्ने हिम्मत पनि छैन। उल्टै एमालेलाई देख्दैनौ भनेर भन्छन्। त्यहाँभित्र एमालेसँग कहिले आँट गर्न सक्छ भनेर चर्चा पनि हुन्छ भन्दै नेकपा एमालेका अध्यक्ष
केपी शर्मा ओलीले भनेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीकी केन्द्रीय सदस्य एवं नायिका रेखा थापाले नेपाली जनता कसैको धम्कीसँग नडराउने बताएकी छन्। छोरी नजिताई देश दुर्घटनामा पर्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र आफ्नो पार्टीका नेता नजिताई बजेट नदिने काङ्ग्रेस केन्द्रीय सदस्य आरजु राणा देउबाको अभिव्यक्तिमा आपत्ति जनाउँदै थापाले शीर्ष नेताहरूको दादागिरीलाई जनताले जवाब दिने बताएकी छन्। माओवादीका अध्यक्ष प्रचण्डले मेरी छोरीले जितिनन् भने देशमा सङ्कट आउँछ भनेका छन्। उहाँको छोरी मात्रै छोरी, देशको लाखौं दिदीबहिनी छोरी होइनन्। शनिबार पोखरामा राप्रपाको चुनावी सभालाई सम्बोधन गर्ने क्रममा नेत्री रेखा थापाले प्रश्न गरेकी छन्। आफ्नो छोरी बुहारी र परिवारको लागि राजनीति गर्ने मान्छेलाई नेपाली जनताले पाखा लगाउनु पर्ने बेला आएको बताएकी छन्। देशभरिका लाखौं छोरीहरूको सवालमा, देशका दाजुभाइको सवालमा नेपालमा बेरोजगार उत्पादन गर्ने कारखाना बन्यो भनेर आफूहरूको मनमा चिन्ता परेको उल्लेख गर्दै थापाले तर शीर्ष नेता बनाउँदाहरू आफ्नो श्रीमतीको लागि छोरीको चिन्तामा सीमित भएको बताइन्। मेरो छोरीले बुहारीले र पार्टीले जितेनन् भने बजेट रोक्छु भनेर धम्क्याउँछन्। मेरो पार्टीका नेताले यो ठाउँमा जितेनन् भने बजेट पाउँदैनौ भन्छन्। कतिसम्मको दादागिरी हो यो? अब नेपालमा पनि नेपाली जनताहरू बन्दी बनिरहने, अब जनता सचेत भइसकेका छन् भन्दै उनले भनेकी छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताको तागत लिएर निरङ्कुश तानाशाही प्रवृत्तिलाई परास्त गर्ने संकल्प लिएको बताएका छन्। धनुषाको जनकपुर धाममा शनिबार आयोजित 5 दलीय गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै उनले निरङ्कुश तानाशाही प्रवृत्तिलाई परास्त गरेर नयाँ युगतिर अगाडि बढ्ने संकल्प गरिएको पनि बताएका हुन्। संसद विघटन हुँदा तत्कालका लागि हामीले पश्चगमनलाई परास्त गर्यौं, अहिले निर्वाचनको सम्मुखमा छौं। अध्यक्ष प्रचण्डले भनेका छन्, लोकतन्त्र उल्ट्याउन चाहने निरङ्कुश तानाशाही प्रवृत्तिलाई स्थानीय तह, प्रदेश सभा र संघीय निर्वाचनसम्म जाँदा जनताको तागत लिने र त्यसलाई परास्त गर्ने नयाँ युगतिर अगाडि बढ्ने संकल्प गरेका छौं। मधेसका हक अधिकारका लागि मधेसका जनताले ठूलो संघर्ष गरेको स्मरण गर्दै प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्रमा सबै आन्दोलनको साझा उपलब्धि भएको जिकिर समेत गरेका छन्। नेकपा एमाले सदन अवरोध गरेर मधेसी जनताको नागरिकताको मुद्दालाई लोकतान्त्रिक ढंगले अगाडि बढाउन नदिएको उनले आरोप समेत लगाएका छन् भने प्रचण्डले संसद खुलेपछि नागरिकता विधेयक अगाडि बढाइने समेत आश्वासन दिएका छन्। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले बागी उम्मेद्वारलाई मत नदिन आग्रह गरेका छन्। जनकपुर धाममा शनिबार 5 दलीय सत्ता गठबन्धनद्वारा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै नेता पौडेलले बागीलाई भोट दिएर बेहाल गर्न नहुने बताएका छन्। यहाँ जनकपुर धाममा बागीले जितेको इतिहास छ। पौडेलले भनेका छन्, व्यवस्थित सुन्दर शहर बनाउनका लागि गठबन्धनका उम्मेद्वारलाई भोट दिनुहोला। नेपाली कांग्रेसबाट राजीनामा दिएर जनकपुर धामको मेयरका लागि मनोज शाहले स्वतन्त्र उम्मेद्वारी दिएका छन्। पौडेलले शाहलाई नै इंगित गर्दै बागीलाई भोट दिएर बर्बाद गर्न नहुने समेत बताएका छन्। 2049 सालमा सम्पन्न स्थानीय निर्वाचनमा कांग्रेसले दिगम्बर रायलाई जनकपुरको मेयरको सिट दिएपछि स्वतन्त्र उम्मेद्वारी दिँदै वृषेश चन्द्रलालले जितेका थिए। त्यति बेला कांग्रेसबाटै असन्तुष्ट भएर उपमेयरमा स्वतन्त्र उम्मेद्वारी दिएका लालकिशोर शाह निवर्तमान मेयरले पनि जित हात पारेका थिए भने 2054 सालमा भएको स्थानीय निर्वाचनमा नेपाली कांग्रेसले दामोदर प्रसाद उपाध्यायलाई टिकट दिँदा बजरङ्ग प्रसाद शाहले स्वतन्त्र उम्मेद्वारी दिएर जित हात पारेका थिए। नेता पौडेलले कांग्रेस अब अन्तर्घातले चल्न नसक्ने भन्दै सबैलाई एकजुट भएर अगाडि बढ्नु पर्ने पनि बताएका छन्। निर्वाचन आयोगले आफू उम्मेद्वार भएको दल बाहेक अरू दलको झण्डा र चुनाव चिन्ह प्रयोग नगर्न आग्रह गरेको छ। आयोगले शनिबार एक विज्ञप्ति जारी गरी कतिपय उम्मेद्वारले अन्य दलको झण्डा प्रयोग गरेर चुनाव प्रचार गरेको जुरी परेको बताएको छ। चुनाव प्रचारका क्रममा दलको एउटा झण्डा र एउटा चिन्ह प्रयोग गर्न सकिने भए पनि अन्य दल तथा उम्मेद्वारको झण्डा र चिन्ह प्रयोग गर्नु निर्वाचन आचार संहिता विपरीत हुने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनु भएको छ। मतदातालाई भ्रम सिर्जना गर्ने गरी आफू उम्मेद्वार भएको दल बाहेक अन्य दलको झण्डा तथा चिन्ह प्रयोग गरेमा निर्वाचन आचार संहिता उल्लङ्घन गरेको मानि कानुन बमोजिम कारबाही हुने पनि उनले विज्ञप्तिमा उल्लेख गरेका छन्। निर्वाचन आचार संहिता अनुसार 3 फिट लम्बाइ र 3 फिट चौडाइको झण्डा र सोही नापको चुनाव चिन्ह बाहेक दलको प्रचार प्रसार गर्ने उद्देश्यले डिजिटल बोर्ड, फ्लेक्स बोक्न र श्रव्य दृश्य सामग्री बनाउन नपाउने आयोगले जनाएको छ। आचार संहितामा उल्लेख भए भन्दा फरक ढंगले झण्डा वा चुनाव चिन्ह प्रयोग गरेमा कारबाही गरिने समेत आयोगले जनाएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारमा बानीचुरी खान नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र लगायतका दलले गठबन्धन गरेको टिप्पणी गरेका छन्। ओडामा समेत एमालेसँग एक्लै चुनाव लड्न नसकेर सत्तारूढ 5 दलले गठबन्धन गरेको केपी ओलीले बताएका छन्। शनिबार इटहरी उपमहानगरपालिकाको चुनावी सभालाई सम्बोधन गर्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीले सत्तारूढ दलको गठबन्धनलाई टालाटुली बटुली बनाएको पुत्तरी जस्तो भनी
टिप्पणी गरेका छन्। बाँडेर खाने उद्देश्यले बनाएको गठबन्धनलाई मत दिन नहुने केपी ओलीको भनाइरहेको छ भने गठबन्धनलाई भोट हाल्ने हो कि सुखी नेपाली समृद्ध नेपाल बनाउनेलाई भोट हाल्ने फैसला मतदातामा निर्भर गर्छ। मैटरी विकासको जिम्मा लिन्छु, तपाईहरू याम सुब्बा र सङ्गीता चौधरीलाई जिताएर देखाउनुस्, उनले भनेका छन्। एमाले अध्यक्ष ओलीले नेपाली कांग्रेसको घोषणापत्रमा मान्छे देखिने तर एमालेको घोषणापत्रमा विकास देखिने बताएका छन्। सत्तारूढ गठबन्धनप्रति आक्रोश पोखेका केपी ओलीले खाएर चुसेर ढाडीकाहरूले गठबन्धन गरेको टिप्पणी गरेका छन् र नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्रलाई उनले कांग्रेसको जिउमा भन्केका झिङ्गा धपाउने झम्के पछ्यौरी भएको समेत आरोप लगाएका छन्। नेकपा एकीकृत समाजवादीकी सचिव एवं शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले एमाले अध्यक्ष केपी शर्मा ओलीले पूरा हुन नसक्ने सपना बाँडेर जनतालाई झुक्काएको बताएकी छन्। सत्ता गठबन्धनले शनिबार बुटवलमा आयोजना गरेको चुनावी सभामा बोल्दै उनले स्याटेलाइटमा आकाश किन्ने, चन्द्रमामा भर्याङ लगाउने, चुच्चे रेल ल्याउने जस्ता झुटो र पूरा नहुने सपना बाँडेर जनता झुक्काएको आरोप लगाएकी हुन्। ठूला ठूला गफभन्दा वास्तविक धरातलमा उभिएर देश सुहाउँदै सीमित साधनबाट असीमित चाहनालाई पूरा गर्ने गरी योजना बनाउनु पर्ने उनले बताएकी छन्। एमालेतर्फ लक्षित गर्दै झाँक्रीले पटक पटक भोट हालेर नेतृत्वमा पुर्याउँदा पनि सुकुम्बासी, अव्यवस्थित बसोबासी र आम नागरिकको समस्या जिउका तिउँ राख्ने दललाई चिन्ने बेलाएको बताएकी छन्। गलत काम गर्दा गलत भनेर भन्न सक्नेहरू परिवर्तनकारी हुन नसक्ने उनको भनाइरहेको थियो भने प्रश्न गर्न नसक्ने मान्छे र भजन मण्डलीले परिवर्तनका लागि काम गर्न सक्दैन भन्दै उनले भनेकी छन्। र गठबन्धनको सरकार राजनीतिक स्थायित्व र प्रणालीको स्थायित्वको पक्षमा रहेको उनको भनाइरहेको थियो। विशेष गरी झुटो सपना देखाएर केपी ओलीले जनतालाई झुक्काए भन्दै शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले भनेकी छन्। सत्तारूढ गठबन्धनले बिहिबार भरतपुरमा आयोजना गरेको चुनावी सभामा बोलेपछि कलाकार सन्दीप छेत्री विवादमा मुछिएका छन्। उक्त सभामा छेत्रीले गठबन्धनको तर्फबाट भरतपुर महानगरपालिकाको मेयरकी उम्मेद्वार रेणु दाहाललाई शुभकामना दिएका थिए। छेत्रीको उक्त चुनावी सभा सम्बोधन यति बेलामा विवादमा तानिएको छ भने तटस्थ बस्नुपर्ने कलाकारले भोट माग्दै हिँडेको भन्दै सामाजिक सञ्जालमा उनको टिभी कार्यक्रम बहिष्कार गर्नेसम्मको विरोध सुरु भएको छ। ट्विटर र फेसबुकमा सन्दीप छेत्रीको भरतपुर भाषणलाई लिएर मिश्रित प्रतिक्रिया व्यक्त भइरहेको छ। कतिपयले शुभकामना दिन पाउनु कलाकारको धर्म भएको बताएका छन् भने कतिपयले छेत्रीले राजनीतिक तटस्थता अपनाउन नसकेको उल्लेख गरेका छन्। तर हामीसँग कुरा गर्दै अभिनेता तथा टिभी प्रस्तोता छेत्रीले आफ्नो भरतपुर भाषणलाई राजनीतिक प्रोपोगान्डा बनाउन उचित नभएको समेत बताएका छन् भने रेणु दाहाललाई शुभकामना दिन पनि सचेत तुल्याउन मात्र आफू सभामा पुगेको उनले बताएका छन्। म भोट माग्न गएको होइन, शुभकामना र सचेत तुल्याउन मात्र गएको हुँ भन्दै उनले भनेका छन्। र शुभकामना दिनु र सचेत बनाउनु कलाकारको धर्म हो। केपी ओलीको सभामा पुगेर पनि शुभकामना दिन त पाइन्छ भन्दै उनले प्रश्न पनि गरेका छन्। र रेणु दाहाललाई शुभकामना दिनु अरूलाई अशुभ भन्नु होइन, यसलाई राजनीतिक प्रोपोगान्डा बनाउन जरुरी छैन भन्दै उनले भनेका छन्। आफू ब्रान्ड एम्बेसडर रहेको तथा कन्सल्टेन्सीको उद्घाटनमा भरतपुर पुगेको र आयोजकको अनुरोधपछि आफू शुभकामना दिन मात्र सभामा पुगेको सन्दीपले बताएका छन्। टिभी कार्यक्रम बहिष्कार गर्ने कतिपयको चेतावनीतर्फ लक्षित गर्दै उनले भनेका छन्, मैले त्यस्तो ठुलो के अपराध नै गरेको छु र आज विरोध गर्नेले भोलि मनमा राख्नुहुन्छ भन्दै उनले बताएका छन्। दर्शक महानुभाव, अनलाइन खबरले एउटा विवादास्पद समाचार छापेको छ। काठमाडौँ महानगरपालिकाको मेयर पदका एकजना स्वतन्त्र उम्मेद्वारको फोटो भाइरल जस्तै भएको छ, जताततै मिडिया र सामाजिक सञ्जालमा प्रचलित छ। दर्शक महानुभाव, यो समाचार अनलाइन खबरले छापेको हो। धेरैलाई लाग्न सक्छ राष्ट्रिय झण्डा पिठीमा ओढेका उनले राष्ट्रिय झण्डाको सम्मान गरेका छन्, तर उनको फोटोमा देखिएको राष्ट्रिय झण्डाको अवस्था अपमानजनक छ र झण्डाको प्रयोग कार्यविधि विपरीत छ भन्दै अनलाइन खबरको समाचारमा भनिएको छ। दर्शक महानुभाव, देशको राजधानीमा बस्ने त्यो पनि महानगरलाई अनुपम बनाउँछु भनेर सपना र योजना बोकेर आएको एउटा युवकलाई राष्ट्रिय झण्डाको प्रयोग, यसको सम्मान र अपमानको अवस्था के हो भन्ने कुरालाई ज्ञान नभएको भनेर कसरी अनुमान गरौँ? तर धेरैले रुचाएको एउटा व्यक्तिले राष्ट्रिय झण्डाको दुरुपयोग गर्दा त्यही कुराले झण्डा परेको कुसंस्कार कुरूप धारणा गयो भने के होला? यो विषय उठानको आशय यति मात्रै हो। राष्ट्रिय झण्डा तथा राष्ट्रिय गान प्रयोग सम्बन्धी कार्यविधि 2069 का अनुसार राष्ट्रिय झण्डाको अपमान गर्न गराउन पाइँदैन। चन्द्रमा तल पर्ने गरी झण्डा उल्टो राख्न, व्यापारिक विज्ञापनमा प्रयोग गर्न, राष्ट्रिय झण्डाको प्रतीक ब्याज टाँच्दा कम्मरभन्दा तल टाँच्न र चन्द्रमामा तल पर्ने गरी प्रयोग गर्न पाइँदैन। मुलुकी अपराध संहिता परिच्छेद 8 को दफा 151 अनुसार राष्ट्रिय झण्डा र राष्ट्रिय गानको अपमान गरी 3 वर्षसम्म कैद सजाय हुने समेत व्यवस्था रहेको छ। छातीभन्दा तलको भागमा लगाइन कुनै पनि भित्री वा बाहिरी वस्त्रमा झण्डाको प्रतीक वा चिन्ह राख्न पाइँदैन भन्नुको तात्पर्य बर्को ओढे चाहिँ वा ज्याकेट वा कोट लगाए चाहिँ पिठ्यूमा झण्डा उड्न नपाउने कुरा त बुझ्नै कठिन छैन। फेरि पनि आफ्नो देशको झण्डा, राष्ट्रिय गान र बाआमाको सम्मान गर्ने कुरा नियममा कानुनी लेखिरहनु पर्छ भन्ने पनि होइन भन्दै मन र विवेकले
जान्ने कुरा हो भन्दै बताइएको छ। दर्शक महानुभाव, फेरि पनि तपाईहरुलाई बताउन चाहन्छौं, यो खबर अनलाइन खबरले छापेको छ। दर्शक महानुभाव, महानगरलाई अगाडि बढाउँछु भनेर देशका युवक अगाडि बढिरहेका छन् र महानगरवासीलाई र महानगरपालिकालाई राम्रो बनाउँछु भन्दै अहिले काठमाडौँका मेयरका उम्मेद्वार बालन शाहले झण्डा उडेर विभिन्न ठाउँमा पुगिरहेका छन्। दर्शक महानुभाव, यसबारेमा तपाईहरुको प्रतिक्रिया के छ र अनलाइन खबरले छापेको यो समाचारप्रति तपाईहरुको टिप्पणी के छ हामीलाई यो भिडियोको कमेन्ट बक्समा बताउन भने नबिर्सिनुहोला। गृहमन्त्री एवं नेपाली कंग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँडले बुटवलबाट लुम्बिनी प्रदेशको स्थानीय राजधानी सार्नेहरूलाई भोट दिन नहुने बताएका छन्। जनआन्दोलनमा निभाएको क्रान्तिकारी भूमिकालाई हेरेर कंग्रेस नेतृत्वको सरकारले बुटवललाई अस्थायी राजधानी तोकेको तर एमाले राजधानी दाङ पुर्याएको मन्त्री बालकृष्ण खाँडले आरोप लगाएका छन्। 5 दलले बुटवलमा गरेको चुनावी सभालाई सम्बोधन गर्दै उनले भनेका छन्, स्थायी राजधानी बनाउँदैछु भनेर भोट मागेकाहरूले राजधानी कहाँ पुर्याए, अब राजधानी सारेको ठिक हो भनेर भोट दिने कि गलत हो भनेर नदिने सोच्ने बेला भएको उनले बताएका छन्। दर्शक महानुभाव, गृहमन्त्री खाँडले एमाले उपाध्यक्ष विष्णु पौडेल प्रति कटाक्ष गर्दै सुकुम्बासीको नाममा आफैले बुटवल र काठमाडौँमा जग्गा लिएको आरोप समेत लगाएका छन्। सुकुम्बासीलाई व्यवस्था गर्नुभयो कि आफ्नो व्यवस्था गर्नुभयो, खाँडले भनेका छन्, सुकुम्बासीको होइन आफ्नो नामको लाल पूर्जा हातमा आयो, बुटवलमा मात्रै होइन काठमाडौँमा पनि भन्दै उनले कडा कटाक्ष पनि गरेका छन्। कुनै दल कमजोर भएर नभई संविधानको रक्षा, विधिको शासन, नागरिकका हक र प्रेस स्वतन्त्रताको रक्षाका लागि 5 दलीय गठबन्धन भएको उनले तर्क गरेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 14 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा 2716 जनाको नमुना परीक्षण गर्दा 14 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 1420 पीसीआर परीक्षण गर्दा 11 जना र 1296 जनाको एन्टिजेन परीक्षण गर्दा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 21 जना कोरोना संक्रमण मुक्त भएका छन् भने देशभर 205 जना सक्रिय संक्रमित रहेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले आसन्न स्थानीय तह निर्वाचनलाई स्वतन्त्र एवं भयरहित वातावरणमा सम्पन्न गर्न सञ्चार क्षेत्रले योगदान पुर्याउनु पर्ने बताएकी छन्। राष्ट्रिय पत्रकारिता दिवस 2079 को अवसर पारेर शनिबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित समारोहमा बोल्दै उनले निष्पक्ष सूचना सम्प्रेषणबाट सञ्चार क्षेत्रले स्थानीय तह निर्वाचनलाई स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्न योगदान पुर्याउनु पर्ने समेत बताएकी छन्। राष्ट्रपति भण्डारीले जिम्मेवार पत्रकारिताले नागरिकको अभिव्यक्ति स्वतन्त्रता र सूचनाको हकलाई व्यावहारिक रूपमा साकार तुल्याउने पनि बताएकी छन् भने समारोहमा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारलाई कानुनी शासन र सुशासनको बाटोमा हिँडाउन बाध्य पार्न सञ्चार क्षेत्रलाई आग्रह गरेका छन्। उनले सरकारले संविधानले परिकल्पना गरेको प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको रक्षा मात्र नभई सम्वर्धन गर्दै लैजाने प्रतिबद्धता पनि जनाएका छन्। भरतपुर महानगरपालिकाका गठबन्धनका बागी उम्मेद्वार तथा कंग्रेसका पुराना नेता जगन्नाथ पौडेलले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री तथा नेपाली कंग्रेसका नेता शेरबहादुर देउवाप्रति चर्को असन्तुष्टि व्यक्त गरेका छन्। बिहिबार प्रचण्डले चितवनका कंग्रेसले हँसिया हतौडामा भोट नहाले देश दुर्घटनामा पर्ने चेतावनी दिएपछि रामपुर टोलमा आयोजित कोण सभालाई सम्बोधन गर्दै नेता पौडेलले जवाब दिँदै भनेका छन्, जगन्नाथको उम्मेदवारीले देश नै दुर्घटनामा पर्छ। आकाश खर्च जस्तो कुराकानी प्रधानमन्त्री भइसकेका व्यक्तिहरूले गरेको सुन्दा मलाई आत्मग्लानी भएको छ। देउबा आफ्नो पार्टी बचाउन भन्दा अरूको पार्टी बोक्नमा केन्द्रित भएको उनले आरोप समेत लगाएका छन्। देउबा प्रति आक्रोश बोक्दै उनले भनेका छन्, आज राष्ट्रलाई बाटो देखाउनु पर्ने पार्टीहरू र नेता पार्टीको लहलैमा लागेर आफ्नो पार्टीको कार्यकर्तालाई कारबाही गर्नेहरूलाई अर्काको वकालत गर्न हिँड्ने यस्तो पनि हुन्छ। गठबन्धन हाम्रो सरकारको विषय होइन। उनले आफ्ना नातागोता शक्तिमा पुर्याउन बनाएको गठबन्धनका विपक्षीमा उभिँदा आफूमाथि जुनसुकै बेलामा पनि सांघातिक प्रहार हुन सक्ने बताएका छन्। गठबन्धन कसैको श्रीमती, कसैको छोरी, कसैको छोरा स्वाला ज्वाइँलाई दिन शक्तिमा पुर्याउनका लागि मात्रै हो, अरू केही होइन। हाम्रो आलोचना र विरोधी पनि त्यही हो। उनले भनेका छन्, हाम्रो ज्यान जोखिममा छ। हामी माथि कुनै पनि बेलामा सांघातिक प्रहार हुन सक्छ, तर आफ्नो जिन्दगी बारेमा सोचेका होइनौँ भन्दै उनले बताएका छन्। भरतपुर महानगरमा आफूले जिते सरकारी सेवाबाट तलब भत्ता सेवा सुविधा केही नलिई आफ्नै खर्चले जनताको सेवा गर्ने पनि उनले बताएका छन् र महानगरलाई भ्रष्टाचार मुक्त बनाएर विकास निर्माणलाई तीव्रता दिने प्रतिबद्धता समेत उहाँले जनाउनु भएको छ। प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सत्तारूढ गठबन्धन विरुद्ध बोल्ने पार्टीका नेता कार्यकर्तालाई कारबाही गर्ने चेतावनी दिएका छन्। जनकपुरमा शनिबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले गठबन्धनलाई अब पराजित हुने छुट नभएको बताएका छन् र यो भगवान राम सीताको गठबन्धन भएको पवित्र ठाउँ हो। हाम्रो यहाँ गठबन्धन कमजोर हुँदैन। अहिले देशभरि गठबन्धनको पक्षमा यस्तो माहौल बनेको छ कि त्यो भनेर साध्य छैन। उनले भनेका छन्, कतै कतै असन्तुष्टि होला, तर हामी सबैको अनुशासनमा बस्नुपर्छ। गठबन्धनको विरोध सही हुँदैन।
छैन। गठबन्धन विरुद्ध बोल्नेलाई पनि पार्टीले कारबाही गर्छ, धेरैलाई गरिरहेको पनि छ। उनले चितवनमा केही समस्यादेखि पनि अहिले त्यो समाधान भइसकेको पनि दाबी गरेका छन्। गठबन्धनमा कहीँ कतै समस्या छैन, चितवनमा अलिअलि समस्या देखिएको थियो, तर अहिले सबैले हावा खाइसके। उनले भनेका छन्, बागी बनेर पार्टीको झण्डा बोक्नेलाई कारबाही हुन्छ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भनेका हुन्। गठबन्धनका तर्फबाट काठमाडौँ महानगरपालिकाको प्रमुखको उम्मेद्वार सृजना सिंहले संविधानको रक्षा गर्दै समृद्ध महानगर निर्माण गर्ने बताएकी छन्। नेपाली कांग्रेस काठमाडौँ महानगरपालिका 26 ले आज यहाँ आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै उनले आफूले अगाडि सरेको 7 संकल्प अनुसार काठमाडौँ महानगरलाई समृद्ध बनाउने बताएकी हुन् भने म गर्न नसक्ने ठूला कुरा सपनामा बाँड्न सक्दिन, आफूले अगाडि सारेको संकल्प पूरा गर्छु उनले भनेकी छन्। उनले भने काठमाडौँको प्रमुखमा समस्या फोहोर व्यवस्थापन भएको बताउँदै फोहोरको सफल व्यवस्थापनका लागि योजना बनाएर अगाडि बढ्ने विश्वास व्यक्त गरेकी छन्। उनले महानगरपालिका भित्रका कार्यालय विभिन्न स्थानमा छरिएर बसेका कारण सेवाग्राहीलाई सेवा प्राप्त गर्न समस्या भएको बताउँदै प्रविधिको माध्यमबाट घर घरबाट सेवा प्राप्त गर्ने वातावरण निर्माण गर्ने पनि बताएकी छन् भने नेत्री सिंहले सेवा र सुशासन, स्वास्थ्य, शिक्षा तथा सामाजिक सुरक्षा, स्वच्छ सफा र दिगो पर्यटन, सुरक्षित शहर, संस्कृति सम्पदा र सभ्यता, सबल समुन्नत पूर्वाधार, सबल युवा, स्वावलम्बी महिला, सृजनशील महानगरवासी निर्माण आफ्नो मुख्य भूमिकामा रहेको समेत बताएकी छन्। विशेष गरी संविधानको रक्षा गर्दै समृद्ध महानगर निर्माण गर्छु भन्दै सृजना सिंहले भनेकी छन्। रुकुम पश्चिमको चौरझारी नगरपालिका र 8 बिस्कुट नगरपालिकामा नेकपा माओवादी केन्द्र र नेपाली कांग्रेसका कार्यकर्ता बीच झडप भएको छ। चौरझारी र 8 बिस्कुटमै छुट्टा छुट्टै शुक्रबार राति माओवादी केन्द्र र कांग्रेसका कार्यकर्ता बीच झडप भएको छ। झडपमा 2 जना प्रहरी सहित 10 जना घाइते भएका छन् भने अस्थायी प्रहरी पोस्ट स्याला खदीका अनुसार 8 बिस्कुट नगरपालिका 3 खदीमा 2 पक्षबीच भएको झगडा मिलाउने क्रममा 2 जना प्रहरी जवान बुद्धबहादुर थापा र चक्रबहादुर रोकाया घाइते भएका हुन्। यस्तै माओवादी केन्द्र र कांग्रेसका गरी वडाध्यक्षका उम्मेद्वार सहित 5 जना घाइते भएका छन् र माओवादी केन्द्रका वडाध्यक्ष उम्मेद्वार केशरमान विक तथा कार्यकर्ता तुलबहादुर विक र सन्तोष विक घाइते भएको प्रहरीले जनाएको छ। त्यसैगरी नेपाली कांग्रेसका 8 बिस्कुट 3 का सीता बोहरा र डेलीराज बोहरा पनि घाइते भएका छन्। विशेष गरी माओवादी र कांग्रेस बीच झडप हुँदा 10 जना घाइते भएका हुन्। आफैले दर्ता गरेको रिट निवेदन विचाराधीन भएको अवस्थामा धितोपत्र बोर्डका निवर्तमान अध्यक्ष भीष्मराज ढुङ्गानाले सर्वोच्च अदालतमा अर्को रिट निवेदन दर्ता गराएका छन्। ढुङ्गानाले दर्ता गरेको निवेदन सर्वोच्च अदालतबाट शुक्रबार पालो परे पनि न्यायाधीशले हेर्न नभएका कारण सुनवाई भएन। उक्त निवेदन आगामी मंगलबार 27 वैशाखका लागि पेशी फेरि तोकिएको छ। छोरीको नाममा शेयर किनेको खुलासा भएपछि धितोपत्र बोर्डका निवर्तमान अध्यक्ष ढुङ्गाना छानबिनमा परेका थिए भने आफूमाथि छानबिन भए लगत्तै ढुङ्गानाले सर्वोच्च अदालतमा पहिलो रिट निवेदन दिएका थिए। त्यसमाथि अन्तरिम आदेश भएन भने सरकारले पनि उनलाई बर्खास्त गरेर नयाँ अध्यक्ष नियुक्त गरेको थियो। उनीमाथि अख्तियारले समेत अनुचित लाभ लिएको तथा गैर कानुनी सम्पत्ति आर्जन गरेको उजुरीमाथि अनुसन्धान गरिरहेको छ। यानि कि एउटै विषयमा पटक पटक रिट निवेदन दिएका छन् र सर्वोच्चले दर्ता गरेको गरी छ। दर्शक महानुभाव, यसबारेमा तपाईहरुले आफ्नो धारणा हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत राख्न सक्नुहुनेछ। बैतडीमा म्यादी प्रहरीले चुनाव प्रचारमा गएको भन्दै श्रीमतीमाथि निर्घात कुटपिट गरेका छन्। दशरथ चन्द नगरपालिका 8 की 29 वर्षीय दाना महरालाई उनका पति 30 वर्षीय जय महरले चुनाव प्रचारमा गएको भन्दै कुटपिट गरेका हुन्। नेकपा एमालेबाट वडा नम्बर 8 का सदस्य पदका लागि उम्मेदवारी दिएकी गाउँले सासु नाता पर्ने सीमा महरको प्रचारमा गएको भन्दै महरले श्रीमतीलाई कुटपिट गरेका हुन्। पतिको कुटाईबाट घाइते भएकी धना महरलाई जिल्ला अस्पताल बैतडीमा भर्ना गरिएको छ भने 3 छोरी सहित उनी अहिले अस्पतालमा रहेकी छिन्। विशेष गरी चुनाव प्रचारमा गएको भन्दै म्यादी प्रहरीले श्रीमती कुटेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले सत्तारूढ दलको गठबन्धन राष्ट्रिय आवश्यकता भएको दावी गरेका छन्। शनिबार तनहुँको दमोलीमा नेपाली कांग्रेस जिल्ला कार्यसमितिले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवा देशमा व्याप्त राजनीतिक अस्थिरता र एमाले अध्यक्ष केपी शर्मा ओलीको अत्याचार विरुद्ध गठबन्धन बनेको समेत बताएका छन्। उनले भनेका छन्, यो एक ऐतिहासिक गठबन्धन हो, स्थानीय तहसम्म मात्र सीमित रहँदैन, प्रदेश र संघको निर्वाचनमा पनि हामी यही अनुसार अगाडि बढ्छौं। प्रधानमन्त्री शेरबहादुर देउवाले एमाले अध्यक्ष ओलीको कार्यशैलीबाट जनताले मुक्ति पाएको समेत दावी गरेका छन् र आफू बाहेक अरूलाई काम गर्न नदिने र आफू विरुद्ध कोही बोलेको सुन्न नसकेर ओलीले पटक पटक संसद भङ्ग गरेको उनले आरोप लगाएका छन्। गठबन्धन असफल बनाउन पटक पटक गरिएको प्रयास निरर्थक भएको बताउँदै देउवाले चुनावी मैदानबाट सबैलाई जवाब दिने बताएका छन्।
नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले सत्ता गठबन्धनले स्थानीय तहको निर्वाचनमा धाँधली गर्न खोजेको आरोप लगाएका छन्। चितवनको भरतपुरमा नेकपा एमालेले आइतबार गर्ने चुनावी सभाको पूर्व सन्ध्यामा एमाले प्रचार विभागले गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले सत्ता गठबन्धन पराजय हुने डरले निर्वाचनमा धाँधली गर्ने दाउमा लागेको उनले आरोप लगाएका हुन्। भरतपुरमा सत्तारूढ दलका नेताहरूले दिएको अभिव्यक्तिप्रति टिप्पणी गर्दै उपाध्यक्ष थापाले एमालेको विजय सुनिश्चित जस्तो देखिएपछि दक्षिणपन्थी गठबन्धन उत्तेजित भएर निर्वाचन जित्न अनेक हत्कण्डा अपनाउने पनि रणनीतिमा रहेको बताएका छन्। भरतपुर र डडेलधुरामा उनीहरूले के गरेका छन्, के भनेका छन् थाहै छ। गठबन्धनलाई नजिताउने हो भने दुर्घटना हुन सक्छ भनेर जनता तर्साउने, उत्तेजित पार्ने काम गरिरहेका छन् भन्दै नेता थापाले भनेका छन्। विशेष गरी सत्ता गठबन्धन चुनावमा धाँधली गर्न लाग्यो भन्दै बादल थापाले भनेका छन्। नेकपा एमालेको उपाध्यक्ष सुभाष चन्द्र नेम्बाङले स्थानीय तह निर्वाचनमा गठबन्धनको नाममाथि महिलामाथि अन्याय भएको बताएका छन्। आफूहरूले नीति नियम र कानुन निर्माणमा महिलाको सम्मानजनक सहभागिता गराए पनि गठबन्धनको नाममा अधिकार कुण्ठित गरेको आरोप लगाएका छन्। इलामको फाकफोकथुम गाउँपालिकामा नेकपा एमालेले गरेको चुनावी सभामा उनले त्यसको जवाब महिला र आम नागरिकले 30 वैशाखमा दिनुपर्ने धारणा राखेका छन् र सत्तारूढ दलले स्थानीय तह निर्वाचनमा तालमेल गर्दा धेरै पालिकाको प्रमुख र उपप्रमुख दुवै पुरुष उम्मेद्वार भएको तर्फ नेम्बाङले टिप्पणी गरेका हुन्। नेकपा एमाले पूर्व पश्चिमदेखि पश्चिम महाकालीसम्म एक्लै चुनावी मैदानमा उत्रिएको उनले दावी पनि गरेका छन् र नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाललाई कटाक्ष गर्दै नेता नेम्बाङले भनेका छन्, नाम बिर्सिए पनि हिजो अस्तिसम्म आफ्नै नेता भए जस्तो लाग्ने मान्छे अहिले कहाँ कता पुग्नु भएको छ थाहा छैन। केही समय अघि इलाममै आयोजित कार्यक्रममा नेता खनालले भनेका थिए चुनावमा केपी ओलीको बकवास खाली गराउनु पर्ने र नेकपा एमालेलाई धुलो चट्टाउने अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्तिप्रति टिप्पणी गर्दै नेम्बाङले भनेका छन्, मलाई धुलोसँग एलर्जी छ। उहाँको अभिव्यक्ति आएदेखि हातछेउ सुरु भएको छ भन्दै उनले बताएका छन्। यानि कि गठबन्धनको नाममा महिलामाथि अन्याय भएको छ भन्दै नेकपा एमालेको उपाध्यक्ष सुभाष चन्द्र नेम्बाङले भनेका छन्। जिम्बाब्वे ए विरुद्धको दोस्रो एक दिवसीय खेलमा नेपाल 9 विकेटले विजयी भएको छ। शनिबार त्रिवी क्रिकेट मैदानमा भएको खेलमा जिम्बाब्वेले दिएको 88 रनको लक्ष्य नेपालले 11.2 ओभरमा 1 विकेट गुमाएर भेटाएको थियो। नेपालका लागि ओपनर सुनिल धमालले 38 रन बनाए भने अर्का ओपनर आसिफ शेखले 34 र विनोद भण्डारीले 4 रनमा विजित रहेका थिए। जितसँगै 2 एक दिवसीय सिरिज 1-1 बराबरी भएको छ भने टस जितेर फिल्डिङ रोजेको नेपालले जिम्बाब्वेलाई 31.5 ओभरमा 87 रनमा अल आउट पारेको थियो। नेपालका लागि करण केसी र सोमपाल कामीले 3-3 विकेट लिएका थिए भने सन्दीप लामिछाने र सागर ढकालले 1 विकेट लिएका थिए। दर्शक महानुभाव, एक दिवसीय खेलमा जिम्बाब्वेमाथि नेपालले 9 विकेटले विजय गरेको छ। दर्शक महानुभाव, काठमाडौँ महानगरपालिकाको मेयरमा नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले बालाजु क्षेत्रमा शुक्रबार बिहान 7 बजे घर दैलो गर्ने कार्यक्रम तय गरेको थियो। बिहानभर पानी परेकाले करिब 8:15 बजेपछि मात्रै घर दैलो सुरु भयो। काठमाडौँ महानगरपालिका 16 मा पर्ने बालाजु बाइपास क्षेत्रमा मेयरका उम्मेद्वार स्थापित र उपमेयरकी उम्मेद्वार सुनिता डङ्गोल सहितको टोली साँगुरा गल्ली चिचोल्दै घर दैलोमा अगाडि बढेका थिए। टीका र खाँदा लगाएका उम्मेद्वार स्थापित र डङ्गोल हात जोड्दै अघि बढे। उनीहरूले मतदातासँग संवाद गरेनन्। एकहोरो हिँडिरहे। टोलीमा रहेका केही कार्यकर्ताले नमुना मतपत्र र पर्चा बाँडे। अर्को कार्यक्रममा जान हतारिएका स्थापित र डङ्गोल आधा घण्टापछि घरदैलो टोलीसँग छुट्टिए। त्यसपछि वडाध्यक्ष र वडा सदस्यका उम्मेद्वार र स्थानीय कार्यकर्ता मात्रै घरदैलो कार्यक्रममा रहेका थिए। उपमेयरकी उम्मेद्वार डङ्गोललाई हामीले सोध्यौं, कस्तो भयो घरदैलो? जवाबमा उनले भनिन्, समग्रमा राम्रो भइरहेको छ, सकारात्मक रेस्पोन्स पाइरहेका छौं। घरदैलो गरिरहँदा कर्तव्यबोध पनि हुँदो रहेछ। महानगरपालिकाभित्रका साँगुरा गल्लीभित्र पसेर भोट माग्दा कस्तो अनुभव भयो भन्ने प्रश्नमा डङ्गोलले गल्लीलाई काठमाडौँको ब्युटी भनिन्। उनको भनाइ थियो, काठमाडौँका गल्ली चोकहरूको महत्व छ। कति ठाउँमा बाटो बनेको छैन भने कतिपय ठाउँमा हिलो धुलो मात्रै भएकाले हामीले देख्यौं भोग्यौं। यसको व्यवस्थापन गर्ने, बाटो बनाउने काम सानो देखिन्छ तर निकै महत्त्वपूर्ण छ। यसमा हामीले प्राथमिकता दिएर काम गर्नुपर्छ भन्ने बुझेको छु भन्दै उनले भनेकी छन्। र साथमा केशव स्थापित घरदैलो भन्दा गुठियार भेटघाटमा जोड दिएका छन्। पासाङ लामो राजमार्ग अन्तर्गतका स्थानीयको निरन्तरको अवरोधपछि सुरक्षाकर्मीको सहयोगमा शनिबारदेखि काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको काम पुनः सुरु भएको छ। स्थानीय संघको छलफलमा सहमति नजुटेपछि काठमाडौँ महानगरपालिकाको पहलमा 300 सुरक्षाकर्मी खटाएर 14 दिनदेखि रोकिएको काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन कार्य शनिबारदेखि
गरिएको हो। पासाङ लामु राजमार्ग मर्मतको जिम्मा पाएको निर्माण कम्पनीले समयमा नै काम सम्पन्न नगरेको भन्दै स्थानीयले उक्त स्थान भएर फोहोरको गाडी जान नदिँदा काठमाडौँको 18 स्थानीय तहको फोहोर सडकमा नै थियो भन्दै उनले बताएकी छन्। पटक पटकको छलफलमा पनि स्थानीयसँग सहमति जुट्न नसकेपछि कामपालले गृह मन्त्रालयको सहयोगमा मुडकु खोलादेखि 3 पिप्लेसम्मको सडक खण्डमा उक्त संख्यामा सुरक्षाकर्मी खटाएको हो। पछिल्लो समय यही वैशाख 11 गते काठमाडौँको उपत्यकाको 18 स्थानीय तहको फोहोर व्यवस्थापन कार्य रोकिएको थियो। विशेष गरी 14 दिनपछि काठमाडौँ उपत्यकाको फोहोर उठाउन थालिएको छ। शनिबार जनकपुर धामको तिरहुवा गाछी प्राङ्गणमा आयोजित सत्तारूढ गठबन्धनको चुनावी सभालाई प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव, काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले सम्बोधन गरेका थिए। चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नागरिकता समस्या समाधान गर्ने आश्वासन दिएका छन् भने मधेसमा नागरिकताको समस्या वर्षौंदेखि रहेको भन्दै उनीहरूले अब त्यो समस्या चाँडै समाधान गर्ने प्रतिबद्धता पनि जनाएका छन्। आमा बुवाले नागरिकता पाइसके, छोराछोरीले पाएका छैनन्, कस्तो दुर्भाग्य, देउबाले भनेका छन्। नपाएका छोराछोरीले नागरिकता पाउँछन् भन्दै उनले बताएका छन्। माओवादी अध्यक्ष प्रचण्डले नेकपा एमालेका कारण नागरिकता समस्या समाधान हुन नसकेको समेत आरोप लगाएका छन्। नेकपा एमालेले निर्वाचन प्रभावित पार्न भूमिका आयोगमा नामको जग्गा निस्सा बाँड्ने र मतदातालाई धम्की दिने काम गरेको दावी गरेको छ। चुनावी तयारी बारेमा जानकारी दिन एमाले प्रचार विभागले गरेको कार्यक्रममा एमाले चितवनका अध्यक्ष रामप्रसाद न्युपानेले मतदातालाई प्रभावित पार्न राज्य शक्तिको चरम दुरुपयोग भएको बताएका छन् र उनले जनताको मत लिन धम्की दिएको र सिङ्गो राज्य शक्तिको दुरुपयोग गरेर भरतपुरमा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र मन्त्रीको रिले दौड जारी रहेको पनि बताएका छन्। एमालेले चितवनले जारी गरेको विज्ञप्तिमा भनिएको छ, जनताको चित्त बुझाएर कन्भिन्स गरेर मत मागेर लिने कुरा लोकतन्त्रको सुन्दर पक्ष हो, तर कुनै पनि अमुक पार्टीको नेताको छोरीलाई मत नदिए देश नै दुर्घटनामा पर्छ भनेर जनता धम्काउनु अलोकतान्त्रिक र अमर्यादित हरकत हो भन्दै बताएको छ। स्थानीय चुनावको तिथि नजिकै जाँदा शीर्ष नेताहरूलाई भ्याइ नभइरहेको छ। अबको 5 वर्ष स्थानीय तहको नेतृत्व लिन जनता फकाउँदै हिँडिरहेका नेताहरू अनेकन आश्वासन बाँड्दै जनताको घरदैलो पुगिरहेका छन् भने निर्वाचन सकिएपछि जनताको घरदैलो बिर्सिएको आरोप नेपालका राजनीतिक दल र शीर्ष नेताहरूलाई सामान्य भइसक्यो। यस्ता विभिन्न आरोप र आलोचना बीच यति बेलामा दलहरू चुनावी घरदैलो अभियानमा व्यस्त रहेका छन्। त्यसो त निर्वाचन आयोगको आचार संहितालाई व्यवस्था गर्दै प्रधानमन्त्री शेरबहादुर देउबाले केही दिनदेखि चुनावी प्रचारमा अत्यन्तै व्यस्त रहेका छन्। शनिबार मात्रै प्रधानमन्त्री शेरबहादुर देउबा काठमाडौँबाट बुटवल तनहुँ हुँदै जनकपुर धामसम्म पुगेका थिए भने त्यो पनि सरकारी खर्चमा सेनाको हेलिकप्टर र जहाज प्रयोग गरेर दलबल सहित पुगेका थिए। दर्शक महानुभाव, यसमा सरकारी जहाज चढेर भोट माग्न प्रधानमन्त्रीलाई भ्याइ नभइरहेको छ। दर्शक महानुभाव, यससँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।